हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ। च्याप्टरको नाम छ पर्सेन्ट। ल, आज हामी पर्सेन्टको बारेमा पढ्छौँ है। सुरुमा बुझौँ पर्सेन्ट भनेको के हो। पर्सेन्ट भनेको चाहिँ खासमा यो दुईटैलाई पर्सेन्ट भनेर बुझ्न सकिन्छ है। पर्सेन्ट आफैमा यो जुन वर्ड छ, यो वर्ड दुईटा भाग मिलेर बनेको हुन्छ। यसको अगाडिपट्टि भएको पर भनेको पर नै भयो, यो भनेको प्रति हो र यो भनेको चाहिँ 100 अथवा सेन्ट भनेको 100, नेपालीमा भन्नुपर्दा प्रतिशत है। प्रति 100 भनेको प्रत्येक 100मा एउटा भागलाई हामीले, जस्तै यो छ हामीसँग एउटा कुनै फिगर, ल मानिलिए एउटा रेक्टेङ्गल नै छ। रेक्टेङ्गललाई हामीले 4 टुक्रामा भाग लगाइयो। 4 टुक्रामा भाग लगाइयो भने यसको 100% भनेको यो सबै टोटल भाग हुन्छ। 100% भनेको यो भाग हुन्छ। र हामीले पर्सेन्ट भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, यो टोटललाई हामीले यदि 100 टुक्राहरू बनाइयो भने, र अब हामीले यो भनेको कति पर्सेन्ट हुन्छ निकाल्नु पर्यो भने, यो के हो, टोटल टुक्राहरूको एउटा टुक्रा हो भने टोटल 100वटा टुक्रामा यो टुक्रा कतिवटा टुक्रा मिलेर बनेको हुन्छ भन्न खोजेको हो के। 100वटामा त्यो भाग चाहिँ कति त भन्ने कुरा बुझाउनेलाई नै हामीले पर्सेन्ट भनेर भन्छौँ। अब जस्तै एक्जामकै कुरा गरौँ। ल मानिलिउँ तपाईँको एक्जाममा 75मा 60 आयो रे भने यो कति पर्सेन्ट हो भनेर निकाल्नको लागि हामीले पहिला सुरुमा 75लाई 100 बनाउँछौँ। 75लाई 100 बनाइसके पछाडि अनि त्यसमा 60लाई पनि त्यसैले 100 बनाउँछौँ। अनि त्यस पछाडि कति आयो पर्सेन्ट भन्ने कुरा निकाल्न सकिन्छ। जस्तै 60/75, 75लाई 100 बनाउन के गर्न सकिन्छ त, टाइम्स 100/100 गरी हेर्छौँ यो भनेको कति हुन्छ। अथवा यसलाई पहिला रिड्युस गरौँ नि त। ल 60 भनेको के हो त, 60लाई हामीले अब 5ले रिड्युस गर्न सकिन्छ। यो 15ले 4 र 5 भयो है। अब 5लाई 20ले मल्टिप्लाई गरेपछि के हुन्छ, 100 बन्छ। यो भनेको 4 × 20 80 अनि 5 × 20 100 भनेपछि 100मा चाहिँ 80 आएको रहेछ भने चाहिँ 80% भयो है। अब यो फ्र्याक्सनमा तलपट्टि 100 भनेको यो भयो, सेन्ट भयो, र यो लाइन भनेको पर भयो। यो दुईटा मिलेर के बनेको हुन्छ, पर्सेन्ट। र पर्सेन्टलाई डिनोट गर्ने हामीले यो साइन युज गर्छौँ। यो साइन भनेको पर्सेन्टको साइन हो है। ल पर्सेन्ट भनेको के हो त, पर्सेन्टलाई हामीले फ्र्याक्सनमा लेख्नु पर्यो भने चाहिँ डिनोमिनेटरमा 100 लेखेर लेख्छौँ। ल अब हामी कन्भर्जन हेरौँ। फ्र्याक्सन टु पर्सेन्ट, कुनै एउटा फ्र्याक्सनलाई पर्सेन्टमा कन्भर्ट गर्ने। जस्तै 3/4 छ, यसलाई पर्सेन्टमा कन्भर्ट गर्न डिनोमिनेटरमा 100 बनाउँछौँ। डिनोमिनेटरमा 100 बनाउन हामीले के गर्नु पर्यो, 4 × 25 भनेको कति हुन्छ, 100 हुन्छ। र तल 25ले मल्टिप्लाई गरेपछि माथि पनि 25ले मल्टिप्लाई गर्नु पर्यो। यो भनेको कति आयो, 75/100। तलपट्टि बाई 100 भन्ने बित्तिकै यो भनेको 75%। एउटा तरिका यो भयो। अझै अर्को दामी तरिका पनि छ हामीसँग। अर्को तरिका भनेको चाहिँ हामीले कसरी पनि गर्न सक्छौँ भन्दा, यसलाई डाइरेक्ट 3/4लाई टाइम्स 100%ले मल्टिप्लाई गर्यो भने पनि यो 100%मै चेन्ज हुन्छ। र यसको अर्थ फेरि के हो भन्दाखेरि, 100% भनेको 3/4 टाइम्स 100%। एउटै हो कुरा, यो लेख्नु र यो लेख्नुमा केही फरक छैन, दुइटै एउटै नै हो है। टाइम्स 100 गर्ने, यो भनेको 300/400। यो भनेको कति हुन्छ, 0 3/4 नै गयो। अब यसरी भन्दा पनि ल पर्सेन्ट, यसलाई हटाउँ, यसलाई पर्सेन्टमै बनाऊँ। ल अब यो 4 × 25, अब भनेपछि यो भनेको के हुने रहेछ त, 3 × 25 आउनु पर्यो। यो भनेको कति भयो, 75। र यो साइन त सधैँ छ, पर्सेन्ट भनेको फेरि 75
बाई 100 पनि हो है, यो दुइटा एउटै नै हो है। ल यो भयो। अब जस्तै अर्को कुनै भन्यो रे कन्भर्जन हेरौँ। डेसिमल टु पर्सेन्ट, केही गाह्रो छैन। कुनै पनि एउटा डेसिमल दिएको छ भने त्यसलाई हामीले टाइम्स 100% गरिदिने। जस्तै 0.02 भन्यो रे, यसलाई पर्सेन्टमा चेन्ज गर्नको लागि 0.02 टाइम्स 100% गर्नुहोस्। अब मैले फेरि डेसिमलको मल्टिप्लिकेसनमा पढाएको थिएँ नि, 100ले मल्टिप्लाई गर्दा के हुन्छ, कतिवटा जिरो छ, एउटा जिरो दुईवटा जिरो भने यो चाहिँ कतातिर जान्छ, राइटतिर सिफ्ट हुन्छ, दुईवटा स्टेप, एक स्टेप दुई स्टेप भनेपछि पोइन्ट यहाँ पुग्यो। 2.0% भनेको 2%। यसरी हामीले सल्भ गर्न सक्छौँ। अब यही हो जेनरल कुराहरू भनेको है। अब पर्सेन्टलाई हामीले फ्र्याक्सन र डेसिमलमा लग्न पनि सिकौँ। जस्तै 45% भन्यो रे, यो भनेको के हुन्छ, 45%। अब 5 ले रिड्युस गर्दा यो के हुन्छ, 5 टाइम्स 9, 5 टाइम्स 20 इजिकल्स टु 9/20। अब अर्को हेरौँ, डेसिमलमा चेन्ज गर्ने। 75% भन्यो रे, यसलाई डेसिमलमा चेन्ज गर्नको लागि इन्टु डेसिमल है। यो भनेको 75%। अब यसलाई तपाईहरूले के लेख्न सक्नुहुन्छ, हामीले डिभिजन अफ फ्र्याक्सनलाई डेसिमलमा चेन्ज गर्न पनि हामीले सिकेको हो नि हैन। हो त्यो कुरा हेर्दाखेरि यो भनेको डिभाइड बाई भने पछाडि यो भनेको 75.0 जस्तो भयो, डिभाइड बाई 100। 100ले डिभाइड हुँदा के भयो, दुई स्टेप अगाडितिर जाने भयो। यो भनेको के भयो, 0.75। ल यो भयो है। यो भइसके पछाडि अब हामी यसको एक्सरसाइज सल्भ गर्छौँ। ल एक्सरसाइज सुरु गरौँ है। आज हामी एक्सरसाइजमा चाहिँ कन्भर्जनको कुराहरू सल्भ गर्छौँ। जस्तै क्वेसन नम्बर 1 मा भनेको छ, कन्भर्ट फ्र्याक्सनलाई पर्सेन्टमा कन्भर्ट गर्ने भनेर भनेको छ। पर्सेन्टमा है, यो भनेको के हुने भयो त, जस्तै 1/2 लाई हामीले पर्सेन्टमा चेन्ज गर्न के गर्छौँ, टाइम्स 100%। 2 टाइम्स 50, यो भनेको 50%। 3/4, अब यसलाई हामीले पर्सेन्टमा चेन्ज गर्न टाइम्स 100%, यो भनेको 4 टाइम्स 25 इजिकल्स टु 75%। अनि त्यस पछाडि 2/5 पर्सेन्टमा चेन्ज गर्न टाइम्स 100%, यो भनेको 5 टाइम्स कति, 20, 40%। त्यसै गरी अर्को के छ यहाँनिर, थ्री बाई 5 पर्सेन्टमा चेन्ज गर्न टाइम्स 100, 5 टाइम्स 20 भनेको 60%। त्यसै गरी 7/10 भन्ला, टाइम्स 100% गर्दा 0 र 0 क्यान्सल, 70%। अनि त्यसै गरी 9/10 भन्ला, यो भनेको टाइम्स 100% गर्दा के भयो, पर्सेन्टमा जान्छ, 0 र 0 क्यान्सल गर्दा 90%। त्यसै गरी 3/10, 3/10 भनेको के भयो, टाइम्स 0 र 0 क्यान्सल, 30%। 9/20 भन्ला, टाइम्स 100% गर्नुहोस्, 0 र 20 टाइम्स 5 हुन्छ, 20 टाइम्स 5, 45%। 7/25 भन्यो भने टाइम्स 100%, यो भनेको 25 टाइम्स 4, 4 टाइम्स 7, 28%। 21/25 भन्ला, यो भनेको टाइम्स 100% गर्दाखेरि पर्सेन्टमा गयो, 25 टाइम्स 4 भनेको 84%। त्यसै गरी 33/50 भन्ला, 33/50 है, इन्टु 100 गर्दाखेरि के भयो, 50 टाइम्स 2, 66%। अनि 47/50 भन्ला, टाइम्स 100%, यो भनेको 50 टाइम्स 2 भनेको कति आयो,
94%। त्यसै गरी अब हामी जान्छौँ डेसिमलदेखि पर्सेन्टमा कन्भर्ट गर्ने। डेसिमल टु पर्सेन्ट है। डेसिमलदेखि पर्सेन्टमा कन्भर्ट गर्नु पर्यो। 0.05 भन्ला टाइम्स 100% गर्दा यो पर्सेन्टमा जाने हो। दुईटा जिरो छ भनेपछि दुई स्टेप कता जाने भयो, पछाडि जाने भयो, यहाँ जाने भयो 5.0%। त्यसै गरी 0.08 भन्ला टाइम्स 100% गर्नुहोस्। यो भनेको दुईटा जिरो छ भने दुई स्टेप पछाडि सर्छ भनेको 8%। त्यसै गरी 0.17 भन्ला टाइम्स 100% गर्नुहोस्। दुईटा जिरो छ है यहाँनिर। हामीले डेसिमलको मल्टिप्लिकेसनमा पढेको कुराहरू युज गर्दैछु है मैले। दुई स्टेप पछाडि जाँदा 17%। त्यसै गरी 0.45 इन्टु 100% भन्ला यो भनेको दुई स्टेप पछाडि सार्दा 45%। अनि 0.63 भन्ला टाइम्स 100% गर्नु पर्ला। यो भनेको दुईटा जिरो छ भनेपछि दुई स्टेप पछाडि जान्छ 63%। त्यसै गरी 0.84% भन्ला यो भनेको 0.84 लाई पर्सेन्टमा है टाइम्स 100% भनेको के भयो, दुई स्टेप पछाडि जाँदा कहाँनिर पुग्यो त यो 84% भयो है। यो यतिले चाहिँ अगाडिको दियो र यो पर्सेन्ट भन्ने साइन चाहिँ पर्सेन्ट जस्ताको तस्तै। त्यसै गरी 0.72 इन्टु 100% गर्दा 0.72%मा गयो। त्यस पछाडि यो दुईटा जिरो छ नि, यतिले चाहिँ कति दियो त 72 दियो, किनकि यो दुईटा यतापट्टि जान्छ, त्यो डेसिमल यता सर्यो नि त, सिफ्टिङ डेसिमल। अनि त्यस पछाडि यो भयो। यसै गरी 0.98 इन्टु 100% यो भनेको दुई स्टेप पछाडि सार्दा 98%। 0.2 इन्टु 100% यो भनेको के भयो त, यो भनेको 0. अब यो पोइन्ट कति स्टेप जाने हो, दुई स्टेप जाने हो। किनकि यहाँ दुईटा जिरो छ। अब यो दुई स्टेप जानको लागि त यहाँ पछाडि त केही पनि छैन, एक स्टेप पछाडि भने यहाँनिर हामीले जिरो थप्न पाइन्छ। सो यो कहाँ पुग्यो 20%मा पुग्यो है। त्यसै गरी 0.5 इन्टु 100% गर्नु पर्यो। दुईटा जिरो छ, दुई स्टेप पछाडि जानुपर्ने, तर यहाँ केही छैन, पछाडि जिरो थप्न पाइन्छ। यो भनेको 50%मा पुग्यो। यो भनेको 0.7 भनेपछि दुई स्टेप पछाडि जाँदा 70% इजिकल्स टु 90% यो हुन्छ है। तपाईँहरूले यहाँ के ख्याल गर्नु भन्दा कुनै पनि नम्बर यस्तै ठ्याक्क यतिमा मात्रै 10th प्लेसमा दिएको छ, 10th प्लेसमा कुनै एउटा नम्बर दिएको छ डेसिमलको 10th प्लेसमा, र त्यसलाई पर्सेन्टमा कन्भर्ट गर्नु पर्यो भने जति छ नि त्यसको पछाडि एउटा जिरो राखेर पर्सेन्ट राख्दा सकिन्छ। 0.1 भन्यो 10% पर्सेन्टमा चेन्ज गर्दा, 0.2 भन्यो पर्सेन्टमा चेन्ज गर्दाखेरि 20%, 0.3 भन्यो 30%, 0.4 भन्यो 40%, 0.5 भन्यो 10th प्लेसमा भएकोले 50%, 0.6 60%, 0.7 70%, 0.8 80%, 0.9 90% है। यो डाइरेक्ट लेख्ने, यो चाहिँ अब तपाईँहरूले ख्याल गर्ने है। पछि यो चाहिँ एकदमै काम लाग्छ, यस्तो डाइरेक्ट छिटो गर्ने तरिकाहरू है। ल यो भयो। यो भइसके पछाडि अब हामी जाउँ फ्र्याक्सनलाई के अरे पर्सेन्टलाई फ्र्याक्सनमा कन्भर्ट गर्ने है। पर्सेन्ट टु फ्र्याक्सन। ल यो भनेको 2% भन्यो। यो भनेको 2%, 2/50 इजिकल्स टु जति भन्यो त्यसलाई 100ले डिभाइड गर्ने हो क्या पर्सेन्ट भनेको, 1/50। 4% भन्यो भनेको 4/100 भन्न खोजेको हो। यो भनेको 25 इजिकल्स टु 1/25। जस्तै 5% भन्यो, 5% भनेको के भयो 5 टाइम्स 20 भनेको 1/20। अनि 10% भन्यो, 10% भनेको 10/100 डिभाइड बाई 100 न हो, यो भनेको 0 0 गयो 1/10। 15% भन्यो, यो भनेको 5 3 अनि 5 20। जस्तै 18% भन्यो,
यो भनेको के भयो 2 टाइम्स 9 2 टाइम्स 50। त्यसै गरी अब हामीलाई भन्ला 20%। 20% भनेको 20/100। 20 टाइम्स 5 इज इक्वल्स टु 5 1/5। त्यसै गरी 25% भन्ला यो भनेको 25% इज इक्वल्स टु 25 टाइम्स 4 1/4 हाम्रो एन्सर। त्यसै गरी 30% भन्ला यो भनेको 30/100 0 र 0 गयो यो भनेको के हुन्छ 3/10। त्यसै गरी 50% भन्ला यो भनेको 50/100 भनेको 1/2। (25 × 3 25 × 4). त्यसै गरी 80% भनेको 80% 20 टाइम्स 4 20 टाइम्स 5। सजिलो छ, केही गाह्रो हुँदैन कि, एकदमै सजिलो कुराहरू है यो भनेको। अब यस पछाडि हामीले पर्सेन्टदेखि डेसिमलमा पुर्याउने हेरौँ न त। पर्सेन्ट टु डेसिमल है, यो भनेको के हुने भयो त 5% भन्यो, डेसिमलमा चेन्ज गर्नुपर्ने 5/100 यो भनेको 5/100। अब डिभाइड बाई 100 हुँदा के हुन्छ त डिभिजनको कुरामा 2 स्टेप अगाडि सर्छ, 4 वटा 0 अगाडि थप्ने अनि 5 डिभाइड बाई 100। यो डेसिमल पोइन्ट कहाँ जान्छ डिभाइड बाई 100 मा 2 स्टेप अगाडि सर्छ 0.05 मा पुग्यो। ल अर्को हेर्नुहोस्, जस्तै हामीलाई 8% भन्यो, 8% भनेको 8 डिभाइड बाई 100 हो, यो भनेको 000 अगाडि यसो थप्नुहोस् न, केही नै त हुँदैन 01 र 001 र 000000001 भनेको एउटै त हो नि हैन, अगाडि जतिवटा 0 थपे पनि केही फरक पर्दैन है। मैले यो तपाईहरुलाई डेसिमल पढाउने बेलामा मज्जाले बुझाएको छु, त्यहाँनेर बुझ्न सक्नुहुन्छ। डिभाइड बाई 100 डेसिमल पोइन्ट यहाँ छ, 2 स्टेप अगाडि सर्यो 0.08। त्यसै गरी अर्को के भनेको छ 10% लाई हामीले डेसिमलमा चेन्ज गर्नुपर्ने 10% भनेको के भयो 0 र 0 गयो 1/10। 1/10 भनेको 1 डिभाइड बाई 10 भनेको के हो 1 डिभाइड बाई 10 भनेको 0.1, एउटा 0 छ, एक स्टेप अगाडि सर्छ डेसिमल है। त्यसै गरी 20% भनेको के हो 20/100 यो भनेको 20 डिभाइड बाई 100 यो भनेको 20 मा कतिवटा दुईटा 0 छ भने डेसिमल एक स्टेप 2 स्टेप अगाडि गयो, यो भनेको 0.20 अथवा त्यसलाई 0.2 पनि लेख्न सकिन्छ। 24% भनेको के हो 24% भनेको 24 डिभाइड बाई 100 दुईटा 0 छ, ठ्याक्क 2 स्टेप अगाडि लग्ने, एक स्टेप 2 स्टेप भनेको कहाँ पुग्यो 0.24। नेक्स्ट क्वेसन 25% भन्यो, 25% भनेको 25/100 यो भनेको के भयो त 25 डिभाइड बाई 100 भने जस्तो भयो, कतिवटा 0 दुईटा 0 भने डेसिमल पनि एक स्टेप 2 स्टेप 0.25। ल 25% पछाडि जस्तै हामीलाई 40% भन्यो, यो भनेको 40% डिभाइड बाई 100 भनेको के हुने भयो त 40 डिभाइड बाई 100 40 डिभाइड बाई 100। अब 100 मा कतिवटा 0 छ 100 मा दुईटा 0 छ भने डेसिमल पोइन्ट कहाँनेर सर्ने भयो त 2 स्टेप अगाडि सर्ने भयो, एक स्टेप 2 स्टेप भनेको 0.40 है। त्यसै गरी अब जस्तै हामीलाई 83% भन्ला, 83% भनेको के भयो त 83 डिभाइड बाई 100 यो भनेको 83 डिभाइड बाई 100 भनेको के भयो दुईटा 0 छ नि, अब यो के हुन्छ 83 डेसिमल यहाँ र यहाँ पुग्यो भनेपछि यहाँ 0.83। जस्तै हामीलाई 97% भन्ला, 97% भनेको के भयो 97% भनेको 97 डिभाइड बाई 100 दुईटा 0 छ नि, 2 स्टेप अगाडि सर्ने, एक स्टेप 2 स्टेप भनेको 0.97। ल यसरी चाहिँ हामीले पर्सेन्टलाई डेसिमलमा अथवा पर्सेन्टलाई फ्र्याक्सनमा,
फ्र्याक्सनलाई पर्सेन्टमा अथवा डेसिमललाई पर्सेन्टमा यसरी चेन्ज गर्न सक्छौँ है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गराउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।